नमस्ते, एजिएम टेक्नोलोजीमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी एउटा भिडियो लिएर तपाईँहरू माझमा चाहिँ हामी उपस्थित भएका छौँ। आजको भिडियो चाहिँ हामीले जुन सामसङको चाहिँ यो मोबाइलमा चाहिँ तपाईँको चाहिँ एउटा समस्या यसमा चाहिँ समस्या छ। यस जुन हामीले प्ले स्टोर यताउति गर्दाखेरि यो ब्याग हुन्छ, यहाँ जाँदाखेरि हेर्नुहोस् अटोमेटिक ब्याग हुन्छ, यो के गर्नु खोज्छ, यो आफै यो ब्याग चाहिँ हुन्छ। यो गर्दा ए हेर्नुहोस् त, यस्तो खालको जुन सेटिङ किप स्टपिङ भनेर भनेको छ। यस्तो समस्या भयो भने चाहिँ हामीले कसरी समाधान गर्ने भिडियो चाहिँ यस सम्बन्धित रहेको छ। यस भिडियो तपाईँको माझमा राख्नुभन्दा पहिले च्यानललाई चाहिँ एकपटक सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ भिडियोमा। यस्तो खालको एरर आइसकेपछि मैले चाहिँ अब यसलाई चाहिँ यहाँ यसरी गर्छु। अब यसको लागि तपाईँ सर्वप्रथम यहाँ यहाँ चाहिँ फाइलमा जानुहोस्। फाइलमा आइसकेपछि तपाईँले चाहिँ यहाँनिर जुन एपमा जानुहोस्। एपमा गइसकेपछि तपाईँले चाहिँ यहाँनिर लोडिङ भइरहेको छ, यो चाहिँ केही समय लिन्छ। लोडिङ चाहिँ अब तल एउटा एप त्यो अपडेट गर्नुपर्छ। हामीले चाहिँ सिस्टम एपमा जाउँ। सिस्टम एपमा आइसकेपछि यहाँनिर चाहिँ म तपाईँले चाहिँ सबै चाहिँ यसलाई समाधान गरेर देखाउनेछु। जुन यो तपाईँको डिजिटल वेलबिङ भनेर छ, यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ हाम्रो हटाउनु पर्ने हुन्छ। यसलाई म यसो हटाउँछु, अनइन्स्टल गर्छु। मलाई यसरी अनइन्स्टल गर्छु। यो चाहिँ अनइन्स्टल चाहिँ भइसकेको छ। अब चाहिँ यसको चाहिँ डिलिट यो जङ्क फाइलमा चाहिँ क्लिक गरौँ। यहाँ गरिसकेपछि यो चाहिँ यहाँ चाहिँ सबै कुरा हटिसकेको छ। अब चाहिँ यसको चाहिँ इन्फो अब यो चाहिँ हाम्रो अनस्थल चाहिँ भइसकेको छ। यसले चाहिँ हामीले अब चाहिँ यहाँ आइसकेपछि यसको चाहिँ म यसको चाहिँ कपी गर्छु। यो चाहिँ सिलेक्ट कपी गरेर मैले चाहिँ यसको नाम चाहिँ डिजिटल वेलबिङ भन्ने छ। म यसलाई चाहिँ अब प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा आइसकेपछि यहाँनिर आइसक्यो तपाईँले डिजिटल यहाँ यसरी यसलाई क्लिक गरौँ। यहाँ यसलाई चाहिँ हामीले अपडेट गरिदिउँ। यसरी यो चाहिँ अपडेट भयो भने जुन हाम्रो चाहिँ यो चलाउँदै चलाउँदै सिस्टम चाहिँ ब्याक हुने समस्या चाहिँ समाधान हुनेछ। यो भिडियो चाहिँ केही लामो होला, तपाईँले एउटा पनि स्किप नगरी हेर्नु होला। तपाईँले चाहिँ स्किप नगरी हेर्नुभयो भने तपाईँ चाहिँ जुन समस्या समाधान चाहिँ सहज गर्न सक्नुहुन्छ। हेर्छु मैले चाहिँ यसलाई चाहिँ अनइन्स्टल यसलाई चाहिँ अहिले चाहिँ इन्स्टल गरिसकेको छु। अब चाहिँ म यसलाई चाहिँ अब फेरि म प्ले स्टोरमा आउँछु। यहाँ अब यहाँ सेटिङमा आउँछु। अझै पनि यो देखाइरहेको छ। एकपल्ट म फोनलाई चाहिँ रिस्टार्ट गर्छु। एकपल्ट म फोनलाई चाहिँ सब कुरा यहाँ चेक गरेर एकपल्ट म फोनलाई चाहिँ रिस्टार्ट गर्छु। यो चाहिँ मैले चाहिँ रिस्टार्ट चाहिँ यसले गर्दैछु।
अहिले चाहिँ समाधान चाहिँ भइसकेको छ। तपाईँको फोनमा चाहिँ यस्तै समस्या छ भने यसरी चाहिँ तपाईँ समाधान गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा नभुल्नु होला। अर्को भिडियो फेरि आउँछु। हवस् त, नमस्ते।